मेरो मान्यौपाने टु व्हीलर वर्कशप दाङखोराइदेखि आज म तपाईहरुलाई टाइमिङ चेनको बारेमा केही कुरा भन्न गइरहेको छु। टाइमिङ चेन हेर्नको लागि पहिले हामीले यो दुईवटा नट खोल्नु पर्ने हुन्छ। यो खोलेर हामीले टाइमिङ चेन हाम्रो टाइट छ या लुज छ, ठीक छ कि छैन त्यो चेक गर्न सक्छन्। टाइमिङ चेन धेरै लुज हुनाले पनि मोटरसाइकलमा निकै ठुलो आवाज आउने गर्छ र टाइमिङ चेन टाइट पनि हुनु हुँदैन र त्यसको लागि टाइमिङ चेनको एडजस्ट गर्नको लागि यहाँनेर यो देखिराख्नु भएको छ, यो एडजस्टर दिएको हुन्छ। यसको दुईवटा नटले यो बाहिर आउँछ र समय समयमा यो पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। तर आफ्नो टाइमिङ चेन लुज छ कि छैन भनेर खोलेर कसरी हेर्ने, त्यसको लागि हामीले यो दुईटा नट खोल्ने छौं। त यसरी 8 नम्बरको पानाको युज गरेर एन्टी क्लकवाइज घुमायो भने यो खुलिहाल्छ। अनि यो खोलिसकेपछि हामीले आफ्नो टाइमिङ चेनको बारेमा लुज टाइट छ कि छैन देख्न सक्छौं। र यो खुलिरहेको छ। साथीहरु च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्ता भिडियोहरु यस च्यानलमा निकै आउने छन् जो हेरेर तपाईहरुलाई थोरै धेरै ज्ञान प्राप्त हुनेछ। यसरी हामीले 1 मिलिमिटरको दुईटा निकाल्यौं। अब यसपछि जो यो ढक्कन छ, ढक्कन अलिकति जोर लगाउनु पर्छ, सजिलै त आउँदैन तर आउँछ फेरि। यसरी यो आयो, देखिराख्नु भएको छ। यसको यहाँ ओरिङ लागेको हुन्छ, यो देखिराख्नु भएको छ। यो ओरिङ यदि कटेको छ, धेरै पुरानो भएको छ भने हामीले ओरिङ फेर्नु पर्छ। किनभने जब मोटरसाइकल चल्छ, मोटरसाइकलको यो भागभरि पुरै तेल आएको हुन्छ मोबिल बाइक, र यसरी हाम्रो ढक्कन लागेको हुन्छ। त यहाँबाट पनि हाम्रो यसबाट तेलहरु लिक हुन सक्छ। त्यसकारणले गर्दाखेरि यसको ओरिङको बारेमा हामीले ख्याल राख्नुपर्छ र खोलेको बेलामा यो ओरिङलाई सफा गरेर पुछेर लगाउनु पर्ने हुन्छ। यसलाई अहिले हामी यहाँ राख्छौं। र हाम्रो टाइमिङ चेन भनेको यही नै हो। टाइमिङ चेनको माथिको स्प्रोकेट यो हो र अर्को स्प्रोकेट यहाँ तल क्र्याङ्क शाफ्टमा लागेको हुन्छ र क्र्याङ्क शाफ्टबाट यो घुम्छ र यसमा हाम्रो टाइमिङ चेन भनेको जो यहाँ देखिराख्नु भएको छ, जो यसरी लागेको छ, यो टाइमिङ चेन हो। र यो चेन लुज छ कि छैन भन्ने कुरा हामीले यसरी हातले हल्लाएर अथवा स्क्रु ड्राइभरले हामीले यसरी चलाएर पनि हेर्न सक्छौं। र अहिलेको यो केसमा चाहिँ ठिकै देखिएको छ, त्यस्तो लुज छैन। यतातिर पुरै टाइट छ, यतातिर अलिकति लुज छ। तर यो सबै हेर्नको लागि दुवैतिर बराबर हुनुपर्ने हुन्छ। यो लुज जस्तो देखिएको छ, यता टाइट देखिएको छ र यसलाई हामीले पहिले त टप डेड सेन्टर भन्छ, टप डेड सेन्टरमा ल्याउनु पर्ने हुन्छ। र टप डेड सेन्टरमा ल्याउनको लागि यसको यहाँ एउटा चिन्ह दिएको छ, देख्नु भएको होला। यहाँ हल्का एउटा खाल्डो जस्तो चिन्ह भएको छ। यो खाल्डो जस्तो भएको चिन्ह भएको ठाउँमा हामीले यो चिन्हलाई ल्याउनु पर्ने हुन्छ है। र यसलाई घुमाएर त्यसलाई ल्याउनु पर्ने हुन्छ। या हामीले उतातिर किकलाई हातले अलिअलि चलाएर यसलाई सार्दै सार्दै यहाँ ल्याउनु पर्ने हुन्छ। म त्यो ल्याएर तपाईलाई देखाउँछु। साथीहरु यसलाई सिधा ल्याउनको लागि हामीसँग यस्तो एउटा नोच प्लास भयो भने सजिलो हुन्छ। नोच प्लासलाई यो दुईटामा लगाएर र हामी यसो घुमाउँछौँ। हामीले अर्को साइडबाट किकलाई बिस्तारै चलाएर पनि ल्याउन सक्छौँ। र हामीले यसरी यसलाई घुमाउँदै जाँदाखेरि हेर्दै जानु होला। यो जो पोइन्ट छ, यो पोइन्ट यसको सिधा हुनुपर्छ। त्यसलाई भनिन्छ टप डेड सेन्टर। अहिले देख्नुभयो, अहिले यो टप डेड सेन्टरमा भएको छ। क्यामेराको एङ्गलले अलिकति फरक जस्तो मानिएको छ। यो यसरी
छड्केमुखी नै गएको हुन्छ। इन्जिनको बसाइ त्यस्तै हुन्छ, छड्केमुखी छ, त्यस कारण यो छड्केमुखी नै गएको हुन्छ। र यसरी हामीले टप डेटमा राख्यौँ भने यो हाम्रो बिचको अवस्था हो। यो बेलामा हामीले चेनलाई यसरी हेर्न सक्छौँ र अहिले पनि हेर्न सक्नुहुन्छ चेन यतातिर पनि हल्का लुज छ र यतातिर पनि हल्का लुज छ, यानि कि दुईतिर बराबर छ। अहिले यता धेरै टाइट थियो, यता लुज थियो, त्यस्तो नभएर यो बिच टप डेड सेन्टरमा राखेर हामीले हेरेका छौँ। यता पनि हल्का लुज छ र यता पनि लुज छ र यति लुज हुनु जरुरी पनि छ, धेरै नै लुज हुनु हुँदैन र एकदमै टाइट पनि हुनु हुँदैन। र यसलाई एडजस्ट गर्ने काम एडजस्टरले गरिरहेको हुन्छ। जब एडजस्टर खराब हुन्छ तब हामीले अर्को एडजस्टर फेर्नुपर्छ, या त हामीहरूको यो टाइमिङ चाहिँ धेरै समय भइसकेर यो धेरै यसले आफ्नो आकार धेरै लामो गरायो भने यो धेरै लुज हुन्छ र हामीले चलाउँदाखेरि यो टाइमिङ चेयरबाट क्यारको निकै ठुलो आवाज आउँछ। त्यस कारण त्यस्तो आवाज आयो भने आफ्नो टाइमिङ चाहिँ खराब हो भन्ने बुझ्नुपर्छ र समयमा टाइमिङ चेयरलाई बदलिहाल्नुपर्छ। र यसको चेक गर्ने बेला टप डेड सेन्टर मिलाएर चेक गर्नुपर्छ। यसै गरी टप डेड सेन्टरमा राखेर हामीले ट्यापेट पनि सेटिङ गर्न सक्छौँ। एउटा ट्यापेटहरू दिएको हुन्छ, यो इनलेट ट्यापेट हो र एउटा यहाँ दिएको हुन्छ यो एक्जस्ट ट्यापेट हो। र ट्यापेटहरू यदि लुज भयो भने त्यसबाट पनि किटकिटको आवाज आउँछ। हामीले मोटरसाइकलमा निकै ठुलो किटकिट गर्ने आवाज आएको सुन्यौँ भने ट्यापेट लुज रहेछ भन्ने बुझ्नुपर्छ र त्यसलाई हामीले टाइट गर्नुपर्ने हुन्छ। र यदि धेरै नै टाइट गरेका छौँ भने पनि फेरि त्यसले गर्दाखेरि मिसफायर हुने, मोटरसाइकल स्टार्ट नहुने समस्याहरू हुन्छ। म तपाईँलाई अर्को भिडियोमा यो ट्यापेट सम्बन्धी जानकारी दिनेछु। अहिले नर्मली यो टाइमिङ चेन लुज भएको छ कि छैन, मेरो टाइमिङ चेन कस्तो छ भनेर जान्नको लागि यो मैले भिडियो बनाएँ। धन्यवाद।